यसलाई चाहिँ अब यसरी रोटेट गर्छौँ, रोटेट गर्छौँ, त्यहाँबाट यो हात यहाँ आएपछि कन्ट्रोल, यहाँ कन्ट्रोल, यहाँ कन्ट्रोलपछि नि आयो अनि त्यसपछि यहाँबाट पा। नमस्ते, म प्रशिक्षक एवं राष्ट्रिय निर्णायक सुजन तामाङ। मेरो जन्मस्थान चाहिँ रामेछाप सुनापति गाउँपालिका हो। विगत 8 वर्षदेखि म यस खेल क्षेत्रमा आबद्ध छु। म पहिला ताइक्वान्डो खेलदेखि सुरुवात भएर किकबक्सिङ एवं मुइथाई भएर अहिले यो ठाउँमा छु। म अहिले ताइक्वान्डोको पनि सेकेन्ड डान नेसनल रेफ्री एवं किकबक्सिङ कोच र नेसनल रेफ्री हो, र साथसाथै मुइथाईको पनि नेसनल रेफ्री र प्रशिक्षक हो। नमस्कार, मेरो नाम बिलबहादुर तामाङ, राष्ट्रिय प्रशिक्षक, किकबक्सिङ राष्ट्रिय प्रशिक्षक एवं राष्ट्रिय निर्णायक। मेरो जन्म चाहिँ काभ्रे जिल्ला तेमाल गाउँपालिका वार्ड नम्बर 9 भएको हो। विगत लामो समयदेखि यस किकबक्सिङ खेलसँग आबद्ध छु म। अहिले हामी चाहिँ भक्तपुर नगरपालिका वार्ड नम्बर 6 खेलकुद समितिद्वारा सञ्चालित कबड्ड हलमा हामीले किकबक्सिङ प्रशिक्षण गर्दैछौँ। ताइक्वान्डोबाट स्टार्ट भएर किकबक्सिङ, किकबक्सिङ हुँदै मुइथाई, र आज म यो तिनैवटा खेलमा आबद्ध छु। र हाल म काभ्रे जिल्ला मुइथाई सङ्घको प्रशिक्षक पनि छु, र साथसाथै यस भक्तपुर जिल्ला किकबक्सिङ सङ्घका सङ्घको प्रशिक्षक पनि हो। यो मलाई चाहिँ मेरो एउटा इच्छा थियो, म एउटा मार्सल आर्ट खेलाडी बनौँ र म केही गरौँ यो मार्सल आर्ट लाइनमा भनेर। त्यही भएर ताइक्वान्डोबाट स्टार्ट भएर मलाई किकबक्सिङ खेल्न एकदम ठुलो रुचि थियो, र किकबक्सिङ पनि खेलेँ मैले। त्यसपछि आएर अनि मुइथाई र किकबक्सिङ त्यति भिन्नता त छैन, मुइथाई चाहिँ अलिकति एकदम अरू गेम हेरेर एकदम पावरफुल गेम र एकदम रिस्की गेम हो। सम्पूर्ण गुरुवर्ग एवं भक्तपुर किकबक्सिङ सङ्घ, भक्तपुर नगरपालिका वार्ड नम्बर 6 खेलकुद समिति लगायत सम्पूर्ण गुरुवर्गहरूमा विशेष धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई यस्तो प्रशिक्षणको अवसर जुटाइदिनु भएको छ। त्यसको लागि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। अहिले हामी प्रशिक्षण चाहिँ यस यही भक्तपुरको वडा नम्बर 6 खोप कलेज जाने बाटोमा ठ्याक्क चाङ्गु नारायण बस स्टपको पछाडिको हल छ, त्यही हलमा हामी प्रशिक्षण गराउँदैछौँ। टाइम ट्रेनिङ टाइम चाहिँ हाम्रो 6 बजे बिहानदेखि 8 बजे बिहानसम्म हुन्छ। अहिले हाल यस कबड्ड हलमा प्रशिक्षार्थी हुन आउने या त ट्रेनिङ गराउन आउनुहुने प्रशिक्षार्थीहरू लगभग हाम्रो 20 हारिहारीमा छौँ। हामीले तिनीहरूलाई राम्रो निखार्ने प्रयास गरिरहेको छौँ। स्वास्थ्यको लागि पनि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा त हाम्रो खेलकुदमा छँदैछ। यसले मनन गरेर अब हामीले सिकेपछि स्वास्थ्यलाई मात्र नभई देशको लागि पनि के गर्छु र के बन्छु भन्ने उद्देश्यले आइदिएँ भने, किनभने यो गेममा लङ टाइमसम्म तपाईँहरू जान सक्नुहुनेछ र गेमलाई पनि सिरियसपूर्वक लिनुहुनेछ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। अहिलेको समयमा चाहिँ यो गेम खेल्नको लागि चाहिँ पुरै युवा जोसका साथ युवाहरू नै आइरहेको छन्। लेडिजहरूको अहिले आएर चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेको यो सेल्फ डिफेन्सदेखि लिएर यो गेम भनेको चाहिँ लेडिजलाई एकदम महत्त्वपूर्ण छ। त्यही कारणले गर्दा हामीले यही लेडिजहरूलाई नै केही गरौँ भन्ने सोचका साथ हामीले चाहिँ यस यो ट्रेनिङ हलमा चाहिँ लेडिजहरूलाई चाहिँ हामी फ्रीमा प्रशिक्षण गराउँदैछौँ। आउनुहोस्, सिक्नुहोस्, तर आफूले यो गेम सिकेपछि चाहिँ आफू वेल डिसिप्लिन हुनु पऱ्यो, र साथसाथै यो हामीले सिकाएको ज्ञान, यो फाइटिङ आर्टहरू चाहिँ आफूलाई भन्दा नि अरूलाई जोगाउनको लागि चाहिँ युज गर्नुहोस्। किनभने यो अहिलेको सामाजिकमा चाहिँ यो गेम खेलेर कोही गुन्डा भन्छ, कोही के भन्छ, सामाजिक रूपमा त्यस्तो छ अझ पनि। त्यही भएर तपाईँहरू आफू डिसिप्लिनमा बस्यो भने आज हामी जस्तै प्रशिक्षक अथवा राष्ट्रिय रेफ्री हुने एकदम हाई चान्स छ, र आफू वेल डिसिप्लिन हुनुपर्छ सबै कुरामा।